चार पर्वहरूमध्ये भिन्न मान्यता भएको पर्व सितिनह ज्येष्ठ शुक्ल पक्ष खस्ती तिथि अर्थात् कुमार खस्तीका दिन मनाइन्छ। सितिनह पर्वको दिन किनार, ढुङ्गे धारा, कुवा, पोखरी सफा गर्ने गरिन्छ। नेवारहरूको बस्ती रहेको देशभरका देशका कुना काप्चामा यो दिन यसरी नै पर्व मनाइन्छ। यो पर्व सँगै वर्षा सुरु हुने र किसानको वर्षको महत्वपूर्ण कार्य सिनाजा अर्थात् धान रोपाई सुरु हुने भएकाले यस चाडलाई वर्षा अघिको अन्तिम चाडको रूपमा समेत लिइन्छ। लामो समयदेखिको सुक्खायाम भएकाले यस बेला पानीको सतह पुरै घट्ने भएकोले इनार, कुवा, पोखरी र ढुङ्गे धारा सफा गर्न सजिलो हुने बताइन्छ। सितिनहका दिन मुहान सफा गरे वर्षभरि पानीको अभाव हुँदैन भन्ने जनविश्वास पनि रहेको छ। यस दिन सफा गरेको इनार, कुवा, पोखरीको पानी चार दिनसम्म चलाउन नहुने परम्परा रहेको छ र चार दिनपछि पूजा गरेर पानी चलाउने चलन रहेको इतिहासविद ओम थौबडेल बताउनुहुन्छ। र हिजोको दिनमा इनारको पानी अत्यन्तै महत्त्वपूर्ण थियो, किनभने घर घरमा धारा थिएन। खाने पानीको लागि चाहिँ इनारमै भर पर्नु पर्दाखेरि इनारको महत्त्व अत्यन्तै थियो। र त्यो इनार सफा गर्दाखेरि इनारमा आज जसले इनार सफा गर्छ नि त्यसले चाहिँ पूजा गरेपछि मात्र अरूले भोलि चाहिँ चार दिनपछि चाहिँ पानी खान पाइन्थ्यो। अनि त्यो इनारमा पूजा गर्दाखेरि त्यहाँ चाहिँ तपाईँको पोटास छरेर त्यहाँ इनारमा कसैले हेर्न नसकोस् अथवा भनेर त्यहाँ चारैतिर चाहिँ चारवटा लट्ठी बाँधेर लट्ठी राखेर त्यसमा डोरी बाँधेको हुन्थ्यो, होइन? त्यो चलन आज पाएन, किनभने अब अहिले इनारको पानी त्यति प्रयोग हुँदैन। धान खेती निकै नै मेहनत र परिश्रमयुक्त खेती हो। बर्सातको झरीमा रुझेर हिलो माटोसँग खेल्दै गरिने धान रोपाईलाई अन्य खेतीपाती भन्दा बढी नै शक्ति र रगतको आवश्यकता पर्छ। यही तथ्यलाई बुझेर नेवारी समुदायले सितिनहको दिन शरीरमा तागत उत्पन्न गराउने मास मुगीको बारा, चामलको चतमरी, पापड, गहुँको रोटी लगायतका पकवान खाने गरेको इतिहासविद बताउनुहुन्छ। अनि वो चतामारी भनेको सिटीकै दिन मात्र खानुपर्छ भन्ने धारणामा पनि परिवर्तन आएको छ। वो चतामारी अरू बेला पनि खानु पाइन्छ। व्यावसायिक रूपले अहिले चतामारी वो चतामारीको चाहिँ धेरै काठमाडौँ भक्तपुर पाटनमा गयो भने तपाईँको पुरानो पुरानो पसलमा वो चतामारी खाने पसलहरू थुप्रै पाइन्छ। त्यहाँ चाहिँ हामी सिटीकै दिन मात्र होइन अरू बेला पनि वो चतामारी खान पाइन्छ। अनि हिजोको दिनमा चाहिँ जुन चाहिँ तपाईँको वो भनेपछि त्यो मास अथवा मुगीको अथवा मुसुरोको मात्र तपाईँको चाहिँ बन्ने ठाउँमा अहिले त्यसमा फुल अन्डादेखि लिएर मासुदेखि लिएर अरू थुप्रै परिकार राखेर एक हिसाबले अहिलेको पिज्जाको रूपमा हामीले चाहिँ वो चतामरी पनि खान सक्ने अवस्थामा हिजोको सिटी र अहिलेको सिटीमा चाहिँ तात्विक रूपमा चाहिँ एउटै त्यसको चाहिँ सार एउटै भए पनि मनाउने तरिकामा चाहिँ अलिकति परिवर्तन चाहिँ आएको छ। हुन त समयसँगै यो पर्व र यसको महत्त्व लोप हुँदै गएको छ। यस्तो सांस्कृतिक एवं मौलिक परम्पराको महत्त्व नबुझेर यसलाई ओझेलमा पार्न थालिएको छ।